अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ? अहिले हाम्रो गान्धर्व सङ्गीत एकाडेमीमा चाहिँ अब थर्ड इयर रनिङ हुन लागेको छ, क्लास जारी छ। हजुर, हिजो मात्रै सरस्वती पूजाको कार्यक्रम सकेर अलिकति व्यस्त पनि भयो त्यहाँ। यो गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ कि अथवा क्लास मात्रै लिइराख्नु भएको छ कि के छ अहिले? अहिले सुरेश सर यस्तो छ, कतिपय कुराहरू निकै ग्याप हुँदो रहेछ। हजुर, थोरै अलिकति फ्ल्यासब्याकमा जस्तो पनि जानुपर्ने हुन्छ। कुनै पनि कुराहरूको सुरुवात हजुर जहाँबाट बिग्रेको छ त्यहीँबाट गर्दाखेरि पनि केही फरक पर्दैन भन्ने महान व्यक्तिहरूको भनाइलाई सम्झेर अहिले मैले म्युजिकलाई पनि कन्टिन्यू क्लासहरू पनि गरिरहेको छु। यो सबै कुरालाई सँगसँगै लाँदाखेरि कतिको सजिलो छ अथवा कतिको गाह्रो छ, के छ त्यसमा? त्यो त धेरै गाह्रो छ। उद्देश्य तपाईँको उद्देश्य राख्नु एउटै हो, एउटै राख्नु, एउटै लिनु, एउटै मान उद्देश्य बोकेर त्यसको पछि लाग्नु भन्छन् विद्वानहरू पनि त्यही भन्नुहुन्छ होइन, अग्रजहरूले पनि त्यही भन्नुहुन्छ। यो सङ्गीत क्षेत्रतर्फ लाग्नु भएको छ, सङ्गीत क्षेत्र लाग्दाखेरि के कुराहरूलाई ध्यान दिनुपर्ने देखियो? सङ्गीतमा यस्तो छ, सङ्गीतमा अब दुईवटा कुरा हुन्छ। एउटा कस्तो छ भने एउटा सिकेर जाने कुरा हुन्छ, एउटा अटोमेटिकल्ली जस्तो तपाईँको निकै झुकाव भएको भएर घरमै प्र्याक्टिस गरेर गर्ने कुराहरू हुन्छ। तर अहिले यो बजारमा आएको जुन वातावरण छ, विकृति छ, विसङ्गति छ, यो नक्कल प्रचारबाजी एउटा हट्नै पर्ने चिज छ। त्यसै गरी यो विकृतिको रूपमा आएको यो अश्लील शब्दहरूका प्रयोगहरू होइन, यो पनि अलिकति रोक्न जरुरी छ। अब यो टिकटक आउनु, म्युजिकल्ली आउनु, यी विविध कुराहरू आउनु, टेक्नोलोजीले फड्को मार्नु, टेक्नोलोजीको यो पोजिटिभ पक्ष हो, यसलाई पोजिटिभ रूपमा लिन जरुरी छ। र म्युजिकका कतिपय कुराहरू नयाँ ट्रेन्डमा आएका म्युजिकहरूलाई पनि हेर्दाखेरि यो परिवर्तन स्वीकार्नु पर्ने आवश्यकता पनि छ र यो हुन जरुरी पनि छ। आफ्नो इभेन्ट म्यानेजमेन्ट कम्पनी पनि छ, तपाईँको छुट्टै टिम पनि छ, पोलिटिक्सतिर पनि लाग्नु भएको छ होइन, कसरी हेर्नु भएको छ तपाईँले? यस्तो छ, यो म्युजिकमा अलिकति छायामा परेको देखिनु म्युजिकबाट हेर्दा मेरो पोलिटिक्स र सङ्घ संस्था नै हो। संस्था छायामा परेको देख्नु यी अरू दुईवटा कुरा भए, पोलिटिक्स छायामा परेको देख्नु यी कुरा भए जस्तो मलाई त्रिकोणात्मक तरिकाले मलाई अलिकति छायामा पारेको छ। भनेपछि एउटा प्लेटफर्म दिने, एउटा कलाकारहरूलाई व्यवस्थापन गर्ने ठाउँ जस्तो तपाईँहरूले त्यो बनाउनु पर्छ। एकदम राम्रो प्रतिक्रिया आइरहेछ। अब हाम्रो दीपक दाईहरू भन्ने हुनुहुन्छ, उहाँहरूले विभिन्न महोत्सव गर्नुहुन्छ, अरू दाईहरूले महोत्सव गर्नुहुन्छ। पश्चिममा गर्ने महोत्सवमा बुटवल महोत्सव, भैरवा महोत्सव, पोखरा महोत्सवमा बोलाउनुहुन्छ। त्यसै गरी पूर्वको इलाम पाँचथर, ताप्लेजुङ, झापा होइन, अनि विराटनगर लगायतका ठाउँहरूमा हामीले कार्यक्रमहरू महोत्सवहरूमा आफ्नो टिम पठाउने र कतिपय कार्यक्रममा आफू पनि जाने। म स्टेज एङ्करिङ आफै पनि गर्छु र त्यसको लिडिङ लिएर जान्छु। कार्यक्रम एङ्करिङ पनि आवश्यक हुँदा या टिमै चाहिँदा थोरै मात्रै मान्छे चाहिँदा त्यही अनुसार कन्ट्याक्टमा साथीहरू जानुहुन्छ, भाइ बहिनीहरू जानुहुन्छ। अहिलेको देशको अवस्थालाई हेर्दाखेरि राजनीतिक कतातिर गइरहेछ, देश कतातिर गइरहेछ जस्तो लाग्छ तपाईँलाई? यस्तो छ, अब अहिले ठ्याक्कै तपाईँलाई भन्नु पर्दाखेरि अलिकति अप्ठ्यारो स्थितिमा नेपाली पोलिटिक्स फसिरहेको अवस्था छ। एमसिसी आउँदा पनि फाइदा, नआउँदा पनि फाइदा, के कारणले हो अलिकति खुलाइदिनु? एमसिसी आउँदा फाइदा चाहिँ दलहरूको क्षणिक स्वार्थ हो तपाईँको, किनभने त्यहाँ अर्बौं रुपियाँ बजेट आउने होइन, त्यो बजेटले तत्काललाई त क्षणिक रूपमा त विभिन्न कार्ययोजनाहरू जुन पुरा भएको छैन, सरकारले गर्न नसक्ने कामहरू पनि पुरा हुने भयो। त्यस कारणले गर्दाखेरि एमसिसी आउँदा एउटा फाइदा जस्तै त देखिन्छ, तर यो क्षणिक हुन्छ। विभिन्न देशहरूमा लगभग एमसिसीका कारणले गर्दाखेरि अमेरिकाले आफ्नो डाइरेक्ट हस्तक्षेप गर्न थालेको देखिएको छ, काहीँ त गरि पनि सकेको छ, तपाईँले बुझ्नुभयो होला होइन। तपाईँको बुझाइमा चाहिँ एमसिसी के हो त? मिलिनियम कर्पोरेसन च्यालेन्ज भनेको अमेरिकाले विभिन्न देशहरूलाई सहयोग गर्ने एउटा संस्थागत सहयोगको एउटा कार्यक्रम हो। त्यो कार्यक्रम अन्तर्गत विभिन्न प्याकेजका कार्यक्रमहरू दिएर एउटा बजेटिङ फन्ड गर्छ। त्यो बजेटले कतिसम्म काम गर्ने, के काम गर्ने भनेर त्यहाँभित्रका विभिन्न बुँदाहरूले हेर्छ। तर एउटा सामान्य अर्थमा बुझ्दा यो एउटा अनुदानको एउटा कार्यक्रम हो, सहयोग हो। नमस्कार, हाम्रो च्यानलमा म सूर्यराज लामा र साथमा क्यामेरामा हाम्रो राज लामा सर हुनुहुन्छ। आज फेरि मैले नयाँ प्रतिभाशाली व्यक्तित्वलाई मैले निम्ताएको छु हाम्रो च्यानलमा, भलाकुसारी कार्यक्रममा। र भर्खरै हाम्रो च्यानल हेरिरहनु भएको छ भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा दबाइदिनु होला र हाम्रो च्यानलमा कुनै पनि नयाँ भिडियोहरू अपलोड भयो भने तपाईँहरूलाई तुरुन्तै जानकारी पाउन सक्नुहुनेछ। र को हुनुहुन्छ उहाँ आज हाम्रो स्टुडियोमा निम्ताउन चाहन्छु। नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। धन्यवाद सूर्य सर, धेरै धन्यवाद। हाम्रो च्यानलमा उपस्थित हुनुभयो, हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले हाम्रो गान्धर्व सङ्गीत एकाडेमीमा चाहिँ अब 3rd इयर रनिङ हुन लागेको छ, क्लास जारी छ। हजुर। हिजो मात्रै सरस्वती पूजाको कार्यक्रम सकेर अलिकति व्यस्त पनि भयो त्यहाँ, धेरै कलाकार साथीहरू साथीभाइहरू सबैजना जमघट गरेर एउटा चाहिँ आफैमा रमाइलो गर्ने कार्यक्रम गरियो। हजुर। र आजदेखि चाहिँ अब क्लास तपाईँको यो हाम्रो च्यानलको इन्टरभ्यू सकेर क्लास जाँदैछु। यो अहिलेको समय यो गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ कि अथवा क्लास मात्रै लिइराख्नु भएको छ कि के छ अहिले? अहिले सुरेश सर यस्तो छ, कतिपय कुराहरू निकै ग्याप हुँदो रहेछ। हजुर। थोरै अलिकति फ्ल्यासब्याकमा जस्तो पनि जानुपर्ने हुन्छ। हजुर। मैले गायक बन्ने सपना बोकेरै काठमाडौँ आएँ। एसएलसी गर्ने बित्तिकै म यहाँको रिजल्टै मैले यहाँ सुनेको। त्यस पछाडि मैले आरआर क्याम्पसबाट म्युजिकमा र एउटा सब्जेक्ट पोलिटिकल साइन्स राखेर ब्याचलर गरेँ। हजुर। त्यस पछाडि केही गीतहरू पनि थिए त्यति बेला निक्ले, तर त्यसको पब्लिसिटीहरू पनि गर्न पाइएन र फेरि त्यसलाई कन्टिन्यू गर्न पाएन। अलिकति पोलिटिक्सले पनि मलाई कता कता गाभो। त्यस कारणले थोरै त्यसलाई चाहिँ छायामा पर्यो। अनि फेरि कुनै पनि कुराहरूको सुरुवात हजुर जहाँबाट बिग्रेको छ त्यहीँबाट गर्दाखेरि पनि केही फरक पर्दैन भन्ने महान व्यक्तिहरूको भनाइलाई सम्झेर अहिले मैले म्युजिकलाई पनि कन्टिन्यू क्लासहरू पनि गरिरहेको छु। त्यस पछाडि पोलिटिक्सलाई पनि मैले निरन्तर दिइराखेकै छु होइन। अनि कलेजको डिग्रीलाई पनि मैले अहिले निरन्तर दिइराखेको छु। तिनटै कुरा प्यारलली लगिरहेको छु। हजुर। यो सबै कुरालाई सँगसँगै लाँदाखेरि कतिको सजिलो छ अथवा कतिको गाह्रो छ, के छ त्यसमा? अनि त्यो त धेरै गाह्रो छ। उद्देश्य तपाईँको उद्देश्य राख्नु एउटै हो, एउटै राख्नु, एउटै लिनु, एउटै मान उद्देश्य बोकेर त्यसको पछि लाग्नु भन्छन् विद्वानहरू पनि त्यही भन्नुहुन्छ होइन, अग्रजहरूले पनि त्यही भन्नुहुन्छ। तर मलाई कता कता काठमाडौँ आइसके पछाडि आरआर क्याम्पसमा जब भर्ना भएँ त्यहाँ विद्यार्थी आन्दोलन राजनीतिले मलाई राजनीतिपट्टि पनि अलिकति झुकाव देखायो। त्यसै गरी गीत सङ्गीतले पनि मलाई तानेको त छँदै थियो। गीत सङ्गीत तानेरै म काठमाडौँ पढ्न आएको, नत्र हाम्रातिरको मान्छेहरूमा पूर्वको 1 नम्बर प्रदेश उदयपुर जिल्ला। अनि त्यहाँ हाम्रो चाहिँ के हुन्छ भने त्यहाँबाट हामीले एसएलसी पास गरिसकेपछि पढ्नलाई त्यहीँ पनि हाम्रो सुविधा त छ भए पनि आउटमा जाँदाखेरि विराटनगर धरान त्यस्तै जाने चलन थियो त्यो बेला कि काठमाडौँ अलिक आइपुगिहालिँदैन थियो। तर पनि के छ भन्दाखेरि मेरो म्युजिकको एउटा प्यासनले चाहिँ मैले चाहिँ +2 ब्याचलर यहीँ गर्नलाई म आएँ। त्यस्तो छ। अनि त्यहाँदेखि मैले धेरैवटा कुरा हेर्ने भएको भएर चाहिँ अलिकति के छ भने म थोरै पछाडि चाहिँ परेको जस्तो लाग्छ। तर यसलाई प्यारलली लगेर एउटालाई अलिक बढी फोकस, अरू कुरालाई अलिकति कम फोकस गरेर म अगाडि बढ्दैछु। अब चाहिँ यो सङ्गीत क्षेत्रतर्फ लाग्नु भएको छ, सङ्गीत क्षेत्र लाग्दाखेरि के कुराहरूलाई ध्यान दिनुपर्ने देखियो? सङ्गीतमा यस्तो छ, सङ्गीतमा अब दुईवटा कुरा हुन्छ। एउटा कस्तो छ भने एउटा सिकेर जाने कुरा हुन्छ, एउटा अटोमेटिकल्ली जस्तो तपाईँको निकै झुकाव भएको भएर घरमै प्र्याक्टिस गरेर गर्ने कुराहरू हुन्छ। तर के छ भने म्युजिक बुझ्नका लागि र म्युजिक केही गर्छु भन्नका लागि चाहिँ म्युजिक सिक्न जरुरी छ होइन। स्टारै बन्नका लागि, गायकै हुनका लागि त म्युजिक नसिके पनि हुन्छ फेरि होइन। म्युजिकको कुरा चाहिँ त्यो छ। म्युजिकलाई कसरी बुझ्ने त भनेर भित्री रूपमा बुझ्न चाहँदाखेरि चाहिँ म्युजिकको नलेज लिनै पर्ने हुन्छ र त्यसका लागि विद्वान गुरुहरूसँग हामीले सङ्गत गर्नै पर्ने हुन्छ। भनेपछि गायक स्टार बन्नको लागि खासै आवश्यकता परेन, सङ्गीततिरै झुकाव हुनको लागि चाहिँ अथवा म्युजिक लाइनतिरै त्यसमा डिग्री हासिल गर्नको लागि चाहिँ होइन, त्यो भन्न अध्ययन हुनु पर्यो। ठिकै छ। यो अहिलेको यो बजार माहौलमा कस्तो किसिमको सङ्गीतहरू गीतहरू चाहिँ बजार मार्केट लिन्छ जस्तो लाग्छ? दुईवटा कुरा छ यसमा पनि। अब एउटा त के छ भने अलिकति बजार परिवर्तन त हुनैपर्छ। सबै एकै खालका एउटै सोचका एउटै जाँगरका मान्छे रहेर इन्डस्ट्री अगाडि बढ्छ जस्तो पनि मलाई लाग्दैन। परिवर्तन त आवश्यकता छ। हजुर। तर परिवर्तनका नाममा थोरै विकृति पनि देखिन्छ होइन। हजुर। जस्तो अलिकति अश्लील शब्दहरू अलिक बढी प्रयोगमा आइरहेछन् र त्यस्तै कुराहरू मान्छेले रुचाएको पनि देखिन्छ। हजुर। अब कतिपय घरमा त यो सबै कुरा चलेको पनि देखिन्छ, तर धेरै ठाउँमा अझै पनि चलेको छैन त्यस्तो। र त्यो अलिकति विकृतिहरूलाई चाहिँ रोक्न पाएदेखि परिवर्तन चाहिँ फेरि सम्भव छ र परिवर्तन हुनु चाहिँ जरुरी छ मेरो विचार। ठिकै छ। अहिले यो बजारमा आएको जुन वातावरण छ, विकृति छ, विसङ्गति छ अथवा कपिराइटको कुराहरू भनौँ होइन, यी कुराहरूको लागि चाहिँ सुधार ल्याउनको लागि अथवा समस्या समाधान कसरी देख्नु भएको छ? यसले अलिकति अप्ठ्यारो के बनाएको छ भने नव गायकहरूलाई म गीत गाउँछु, म गायन पेसा रोजेर केही गर्छु भन्नेहरूलाई चाहिँ कपिराइटको एउटा अधिकार हुँदैन र राम्रा उहाँहरूलाई मन परेको गीतहरू गाउँदाखेरि त्यो बन्द हुने अटोमेटिक अब युट्युबले आफै गरिदिन्छ होइन। त्यस्ता कुराहरू पाइरेसीका कुराहरू विविध कुराहरू छन्। एउटा त अहिले अलिकति नक्कल बजार पनि चलिरहेको छ। हजुर। जस्तो एउटा हिन्दी गीतको अथवा कुनै फारसी सङ्गीतको कुनैको मेलोडीलाई ठ्याक्क ल्याउने
यसलाई हल्का मोडिफाई गरेर लोक जस्तो प्याटर्न बनाएर ट्याक्कासँगले आफ्नो ट्र्याक बनाएर गाउने चलन पनि छ। त्यस्ता कतिपय गीतहरू पनि भेटिए देखिए सुन्दै पनि छौँ हामी हेर्दै पनि छौँ होइन। अनि नक्कलको एउटा प्रचारबाजीले पनि अलिकति असर पारिरहेको छ। यो नक्कल प्रचारबाजी एउटा हट्नै पर्ने चिज छ। त्यसै गरी यो विकृतिको रूपमा आएको यो अश्लील शब्दहरूका प्रयोगहरू होइन यो पनि अलिकति रोक्न जरुरी छ। अब यो टिकटक आउनु म्युजिकल्ली आउनु यी विविध कुराहरू आउनु टेक्नोलोजीले फड्को मार्नु टेक्नोलोजीको यो पोजिटिभ पक्ष हो। यसलाई पोजिटिभ रूपमा लिन जरुरी छ र म्युजिकका कतिपय कुराहरू नयाँ ट्रेन्डमा आएका म्युजिकहरूलाई पनि हेर्दाखेरि यो परिवर्तन स्वीकार्नु पर्ने आवश्यकता पनि छ र यो हुन जरुरी पनि छ। र यस्ता विविध कुराहरूले गर्दाखेरि म्युजिक इन्डस्ट्रीमा केही समयदेखि हल्का गाह्रो पनि छ र यसले साँच्चै नै भन्नुपर्दा एउटा राम्रो परिवर्तनको फड्को मार्दै पनि छ र यसमा खुसीको कुरा पनि छ। अहिले तपाईँले यदि गीत गाउने अवसर अथवा भोलि तपाईँले गीत एल्बम निकाल्नुहुन्छ भने तपाईँलाई कस्तो म्युजिकहरू मनपर्छ होला? जस्तो अब भनौँ न कुनै पप टाइपको अथवा आधुनिक टाइपको अथवा चाहिँ भनौँ न कस्तो खालको तपाईँ लोकलाई टच गरेको तर वेस्टर्नको अलिकति रकमा फ्युजन भएको झट्ट सुन्दा पप गीत हो कि अलिअलि आधुनिक हो कि भने जस्तो हुने खालको लोकगीतको वेस्टर्न फ्युजनमा म गाउन खोज्दैछु र त्यस्ता गीतहरू कतिपय कुरा अब मिक्सिङमा पनि गइसकेका छन्। अलिकति सानो टुक्रा एक्जाम्पलको लागि गाइदिनुहुन्छ कि? तिमीसित प्रेम गीत गाउन मन लाग्छ हो र मायालु साँच्चै हो र मायालु तिमी जता त्यतै त्यतै आउन मन लाग्छ हो र मायालु साँच्चै हो र मायालु यो पाराको लोक फ्लेभर आयो अहिले गाउँदा चाहिँ। तर यसको एरेन्जमेन्ट चाहिँ पुरै वेस्टर्नमा छ बङ्गाली स्टाइलमा वेस्टर्नमा। अहिलेको यो माहौलमा तपाईँ आफ्नो गाउँबाट आउनुभयो सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणा कसरी प्राप्त भयो तपाईँलाई? सानैदेखि सोच बनाउनु भएको थियो कि अथवा के थियो तपाईँको? यस्तो चाहिँ अटोमेटिक हुँदो रहेछ। मेरो बेलटारको सगरमाथा सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल हो। म त्यहाँ क्लास 6मा पढ्दै गर्दा म हुन त 6देखि मात्रै पढेँ हो। त्यसपछि त मेरो खोटाङमै थियो पढाइ। 6देखि पढ्दा जाँदा के भयो भन्दाखेरि हाउस वाइज कम्पिटिसन हुन्छ हाउसमा। त्यतिखेर म एल्ला हाउसमा थिएँ। एल्ला हाउसमा हुँदा के हो त भन्दाखेरि हाउस वाइज कम्पिटिसनमा अलिकति थोरै यसो बोल्ने ओर्ने नेतृत्व लिन खोज्ने ओर्ने चाहिँ कता बानी परेछ। त्यस कारणले हामी पनि गरौँ भन्दाखेरि हाम्रो सर पनि हुनुहुन्थ्यो आरके सर अनि आफ्नो हाउसका सरहरूले अलिक बढी प्र्याक्टिस गराउनु भयो। हाम्रो सरले पनि हामीलाई प्र्याक्टिस त गराउनु भयो तर म्युजिक अलिकति बुझ्दै नबुझ्यो अन्त धुन्दा जस्तै मात्रै गरिएको थियो क्या त्यतिखेर एउटा पार्टिसिपेट हुनका लागि भएको जस्तै मात्रै भयो। अनि त्यो कम्पिटिसनमा चाहिँ हामी लास्टै भयौँ। हजुर पछि त्यसको रिजल्ट एनाउन्स हुने बेलामा हामी लास्टमा नै भयौँ। त्यसपछि कता कता मनमा छ लिडिङ गरे जस्तो गरेको थिएँ यो त के भयो भने जस्तो भएको थियो। त्यसपछि हुँदै जाँदाखेरि म क्लास 7 पढ्दा रामेश ढकालको आशीर्वाद भन्ने फिल्म आयो। हजुर त्यो फिल्म हेर्न साथीभाइ हामी मिलेर गयौँ। गइसकेपछि एकपल्ट हेर्दा त्यो फिल्मले मलाई कता कता म्युजिकप्रति झुकाव बढायो। हजुर फेरि दोस्रोपल्ट पनि त्यो फिल्म हेर्न गएँ त्यही हलमा हाम्रो हलमै बेलटारकै हलमा। अनि त्यस पछाडि दोस्रोचोटि पनि हेर्दा त्यो फिल्म मजा छ तेस्रोचोटि हेर्दा पनि मजा छ कहिले धिप्न मर्ने फिल्म पनि भयो र मलाई म्युजिकले कता कता तानिसकेछ। हजुर अनि त्यो फिल्म हेरेर सुरुमा त रामेश ढकाल जस्तै बन्छु भन्न थालेँ। ढकालकै मात्रै गीतहरू ट्र्याक पनि उसकै मात्रै पाउने र त्यतिखेर चलेका गीतहरू उसैका थिए। चलेर छाडेर गयो दैव तेरो होइन अनि लगायतका धेरै गीतहरू थिए। मरालका गीतहरू सुनिन्थ्यो निसुलो छाडेर गई राजपालका तिमीलाई रोजे जस्ता गीतहरू त्यतिखेर अत्यन्तै चलेका गीतहरू थिए। यिनै गायक जस्तो हुनुपर्छ भन्ने प्लान बनाउँदै म्युजिकमा अलिकति होम्ने। म क्लास 8मा पढ्दा हाम्रो सदरमुकाम गाईघाटमा मैले मेरो 9 क्लासमा पढ्न जाने बेलाको ग्यापमा 8 क्लासको इक्जाम दिएर मैले 2 महिना त्यहाँ म्युजिकको अलिकति सामान्य थोरै तालिम पनि लिएँ बेसिकको सारेगामाहरू यताउति अग्रम बग्रम त्यतिखेर लिएँ त्यो पनि। अनि त्यसपछि त मलाई म्युजिकको भूत अत्यन्तै सवार भयो। एसएलसी गर्ने बित्तिकै काठमाडौँमा नगइ हुन्न भने त्यस पछाडि एसएलसी त्यहाँ दिएँ रिजल्टै यहाँ सुने। त्यसपछि कहाँ सिक्न पाइन्छ त भन्दा भौतारिँदै म्युजिकका विभिन्न ठाउँहरू साधना कला केन्द्र त्यति बेलाका चलेका विभिन्न चाहिँ म्युजिक एकाडेमीमा बुवालाई पनि लिएर गएँ। तर पछि साधना कला केन्द्र भन्दा नि म्युजिकमा अरू विषयमा पनि ब्याचलर हुने म्युजिक पनि ब्याचलर हुने आएर पढ्नु भनेर मेरो आदरणीय दाइ रमेश पौडेलले मलाई त्यहाँनिर एडमिसन गरिदिनु भयो। त्यस पछाडि मैले उहाँ पोलिटिसियन पनि हो अहिले नेकपा एमालेको केन्द्रीय सदस्य पनि हो पार्टीको। अनि दाइकै गाइडेन्समा राजनीतिमा पनि म अलिक समय सक्रिय भएँ। म्युजिक पनि मेरो ब्याचलर पनि भयो। त्यतिखेर बैरी नै सम्झी भन्ने मैले एउटा गीत पनि रेकर्डिङ गरेको थिएँ मैले 11-12 म्युजिकमा पढ्दैखेरि। बैरी नै सम्झी तिमीले नाता तोडेर गयौ नि माया गरिनौ किन मलाई छोडेर गयौ नि युट्युबमा पनि छ यसको भिडियो चाहिँ छैन अडियो
रेकर्ड भर्सन त्यतिखेरको यो 12-13 वर्ष अगाडिको गीत हो अनि त्यस पछाडि गर्दै गइयो अनि त्यो ठ्याक्कै तपाईँको ब्याचलर सकिसकेपछि चाहिँ अलि समय म त्यतिकै रुममा लिएँ बाहिरै जाने कि म्युजिकमै केही गर्ने कि अलि पोलिटिक्सलाई ध्यान दिने कि जस्ता पनि कुराहरूले म 1-2 वर्ष अड्केँ त्यस पछाडि होइन केही त गर्नुपर्छ भने म्युजिकको चाहिँ रेकर्डिङहरू चाहिँ केही चाहिँ भइरहेका थिए तर मैले फेरि यस्तो छ रेकर्डिङमै र मेरा युट्युबहरूमा नै धेरै गीतहरू र भिडियो नभए पनि मैले स्टेज सोहरू चाहिँ बढीभन्दा बढी गरेँ फेरि बिचमा विभिन्न महोत्सवहरूमा जाने देशका विभिन्न हरेक पूर्वदेखि पश्चिमसम्मका विभिन्न महोत्सवमा जाने पछि समयले मलाई एङ्करिङ पनि बनायो अनि कार्यक्रम सञ्चालन पनि गर्ने हाम्रो टिम छ होराइजन युथ इभेन्ट म्यानेजमेन्ट छ म्यानेजमेन्टको तर्फबाट मैले धेरै खालका प्रोग्रामहरू गरेँ तपाईँको इन्डियादेखि होइन नेपालका पनि विभिन्न ठाउँका तराईका हिमालका पहाडका पूर्वका पश्चिमका चुनावी प्रोग्राम महोत्सव सानसाना कार्यक्रम हलमा हुने कार्यक्रम विभिन्न ठाउँका कार्यक्रमहरूमा चाहिँ एउटा कन्ट्र्याक्टै जस्तो म्यानेजमेन्ट संस्था हाम्रो संस्थाको उसको प्रेसिडेन्ट अध्यक्ष म छु अनि हाम्रो टिममा अहिले पनि 20-30जना डान्सरहरू हुनुहुन्छ होइन लेडिज जेन्ट्स दुवै गरी अनि 2-4जना गायकहरू हुनुहुन्छ हाम्रो एउटा टिमै छ हामी 5जना चाहँदा 5जना पठाउने 7जना चाहँदा 7जना पठाउने एउटा टिम पठाउने गर्छु म टिम म्यानेजमेन्ट हो यो होराइजन युथ इभेन्ट म्यानेजमेन्ट भनेको म्यानेजमेन्ट संस्था हो र यसरी चाहिँ म अगाडि बढिरहेको छु र अब चाहिँ म्युजिकको पनि एउटा कन्टिन्युटी छ अब केही समयमै 2-4वटा गीतहरू मेरा आउँदैछन् र तिनलाई मैले कमर्सियल गीतको रूपमा लिनेछु र कमर्सियल रूपमै त्यसको प्रचारबाजी हुनेछ र कमर्सियली म अब केही समयमै आउँदैछु छिटो भनेपछि मार्केटमा तपाईँले गीत गाइसक्नु भएको छ ल्याइसक्नु भएको छ होइन तपाईँलाई त्यो पहिलो रेकर्डको गीत बजारमा ल्याउँदाखेरि तपाईँको अविस्मरणीय क्षण त के त होला नि यसो अलिकति खुलाउनुहोस् न त्यो यस्तो छ रमेश दाई भन्ने एउटा रमेश थापा उहाँ चाहिँ यो मिसन मिडियामा यहाँ दिल्ली बजारमा डान्स सिकाउनुहुन्थ्यो त्यो मिसन मिडियाले बेला बेलामा कलेक्सन एल्बमहरू निकाल्थ्यो हजुर यहाँ पर्मिला लामा लगायतका कलाकारहरूको एउटा चाहिँ आउन आँटेको रहेछ हजुर होइन कलेक्सन एल्बम हजुर त्यो जन्म भन्ने एल्बममा चाहिँ एउटा गीत तपाईँ पनि छ हजुर आइज भाइ गाउने भाइ भन्नुभएको थियो त्यस पछाडि चाहिँ हुन्छ दाइहरू भनेर म उहाँ मिसन मिडियामा गएँ त्यसपछि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर त्यो हार्मोनिक रेकर्डिङ स्टुडियो भन्ने कुदाल सडकको छेउमा छ त्यसमा चाहिँ त्यो गीत पहिलोचोटि रेकर्डिङ गरेँ मैले ठिक छ भनेपछि तपाईँको यो म्युजिक लाइनमा केही गर्छु भनेर तपाईँ घुमिसकेपछि तपाईँले सम्पूर्ण म्युजिकहरू सम्पूर्ण गीत सङ्गीतहरू होइन प्लेटफर्महरू खोतल्दै जाँदाखेरि तपाईँलाई सबभन्दा मनपर्ने एरिया क्षेत्र कुन जस्तो लाग्छ जस्तो तपाईँको आफ्नो इभेन्ट म्यानेजमेन्ट कम्पनी पनि छ तपाईँको छुट्टै टिम पनि छ पोलिटिक्सतिर पनि लाग्नु भएको छ होइन कसरी हेर्नु भएको छ तपाईँले यस्तो छ यो म्युजिकमा अलिकति छायामा परेको देखिनु म्युजिकबाट हेर्दा मेरो पोलिटिक्स र सङ्घ संस्था नै हो संस्था छाया परेको देख्नु यी अरू दुईवटा कुरा भए पोलिटिक्स छाया परेको देख्नु यी कुरा भए जस्तो मलाई त्यो पुनरावृत्त तरिकाले मलाई अलिकति छायामा पारेको छ तर कस्तो छ भने अब चाहिँ मेरो मुख्य प्लान चाहिँ के छ भने यो छँदैछ संस्था त छँदैछ जस्तो संस्थाले त मलाई विभिन्न ठाउँमा चिनाउने पुर्याउने पनि काम गरौँ एकाडेमिकल्ली रेकर्डिङ स्टुडियोको आधारमा रेकर्डिङ गरेर विभिन्न गीतहरूलाई हिट भाइरल अहिलेको ट्रेन्ड अनुसार विभिन्न बनाएरै कमर्सियल्ली नआएरै पनि मलाई त्यो संस्थाले त्यो एउटा ठाउँ दियो र मैले विगतमा गरेका 2-4वटा गीतहरू जुन जति पनि युट्युबमा छन् ती मैले कमर्सियल्ली गरेको थिएँ र एउटा रहर मात्रैको लागि जस्तो चाहिँ गरेको हो अब चाहिँ अहिले मैले तपाईँलाई अघि सुनाएको गीत अनि अब आउने अरू पनि गीतहरू जुन स्टुडियोमा अब काम त भइरहेकै छ ती गीतहरू चाहिँ मेरा कमर्सियल गीतहरू हुन् त्यसको विभिन्न प्रचारहरू हुनेछ ती गीतहरू एउटा कमर्सियली रूपमा तिमीलाई हेरिनेछ ती गीतहरू त्यसरी आउनेछन् त्यसो गर्दाखेरि अहिले थोरै संस्थालाई पनि अलिकति थन्काउने त होइन तर कस्तो छ भने अलिकति त्यसलाई ग्याप जस्तो गरेर लाने त्यसलाई चाहिँ थोरै गरेर लाने होल टाइम नदिने पार्ट टाइम जस्तो बनाउने र पोलिटिक्सलाई पनि पार्ट टाइम बनाउने र म्युजिकलाई चाहिँ अलिक बढी समय दिएर अब अलिक समय चाहिँ म म्युजिक गाउँदैछु आर्थिकको हिसाबले हेर्दाखेरि कमाइ संस्थातिरपट्टि छ कि यता सङ्गीत क्षेत्रतर्फपट्टि छ कि के छ कुन हिसाबले हेर्नु भएको छ आफूले कसरी सर्भाइभल गरे सर स्टेप बाई स्टेप हुँदो रहेछ अहिलेसम्मको अवस्थामा हेर्दा मलाई संस्थाले नै सबै कुरा गरिरहेछ अहिले खाने लाउने हिँड्ने बस्ने हरेक कुराको व्यवस्था वास्तवमा संस्थाले गरिरहेछ न म्युजिकले न चाहिँ तपाईँको पोलिटिक्सले होइन पोलिटिक्समा त अहिलेसम्म पनि छैन हजुर दीर्घकालीन रूपमा हेर्दै जाने हो भने बिचमा मलाई लाग्छ म्युजिकले दिन्छ किन यो छोटो समयमा पनि लोकप्रिय हुन सकिने होइन छिटो मिठो हुन सकिने तर यसको लागि ब्याकग्राउन्डमा फ्ल्यासब्याकमा अब होइन त्यो आफ्नो मेहनत त छुट्टै छ तर देखिने कुरा चाहिँ के छ त भन्दाखेरि तपाईँको अलिक छिटो यसको रिजल्ट आउँछ
पोलिटिक्समा चाहिँ अझ बढी समय लाग्छ त्यसरी हेर्दा पैसा कमाउनकै लागि कमाउने हुँदा त जे कुरा पनि कमाइयो तर पनि सरसर्ती हेर्दा पोलिटिक्सले वास्तविक कमाउनु पर्यो भने त पोलिटिक्सको कमाइलाई अरूले नै भ्याउला तर पनि म्युजिकको आफ्नै कमाइ पनि राम्रो छ कमाउनकै लागि मात्रै नभएर मान्छेले एउटा प्यासनको लागि पनि काम गरेको हुन्छ नत्र कमाउनलाई अरू पनि धेरै सेक्टरहरू छन् कमाउन व्यापार गरे पनि बिजनेस गरे पनि विदेश गए पनि किनभने म ब्याचलर त्यतिखेरै गरेको मान्छे मैले 5-7 वर्ष अगाडि नै ब्याचलर गरिसकेको छु मेरो म्युजिक त एउटा सब्जेक्ट मात्रै भयो कम्पलसरी नेपाली इङ्ग्लिस र अरू विषय त मेरा थिए त्यसो गर्दा मैले व्यापारै गरे पनि हुन्थ्यो हरेक कुराहरू थियो सम्भावना त धेरै थियो तर मैले रोजेको विषय एउटा म्युजिक एउटा पोलिटिकल साइन्स हो त्यसमै मैले ब्याचलर पनि गरेँ हो अहिले चाहिँ मैले पोलिटिकल साइन्समा ब्याचलर गर्दैछु अनि म्युजिक चाहिँ मैले एकाडेमिकल्ली सिकिरहेको छु यसलाई प्यारलली लाँदैछु तर के भने बढी फोकस म्युजिकलाई गर्दैछु भनेपछि तपाईँको यो संस्था जुन छ इभेन्ट म्यानेजमेन्ट कम्पनी यो चाहिँ तपाईँले कसरी दर्ता गराउनुभयो कसरी कतिवटा कार्यक्रम गर्नुभयो कस्तो किसिमको कार्यक्रमहरू चाहिँ बढी तपाईँहरूले गराउनुहुन्छ फोकस गराउनुहुन्छ तपाईँको क्राइटेरिया कस्तो छ यसमा के छ भने म काठमाडौँ आउने बित्तिकै जडीबुटी र सुकुम्बासी बस्ती लगायतका ठाउँहरूमा हामीले यसको बाल क्लब बनायौँ हजुर हजुर बाल क्लब चाहिँ बस्तीमा हामीले 4वटा बाल क्लब बनायौँ एउटा बाल क्लबलाई फ्याक्सन गरेर पछि त्यसैको छाता संस्था जस्तो अहिले भन्नु मान्यौँ विभिन्न सङ्घहरूको महासङ्घ हुने जस्तो हजुर त्यसको चाहिँ छाता सङ्घलाई युवा क्लब बनायौँ सानैमै हाम्रो अब 16-17 18 19 उमेरमा युवा क्लब बनायौँ अनि क्लबका गतिविधिहरू र बाल क्लबका गतिविधिहरूलाई प्यारलली 12-13वटा संस्थाहरूले पनि सहयोग गरेका थिए होइन त्यतिखेरका तत्कालीन संस्थाहरू बाल वातावरण केन्द्र महिला एकता समाज विभिन्नले सहयोग गरिरहेको थिए हामीलाई प्रोग्रामहरू गरिरहेको थियौँ हामी कार्यक्रमहरू गरिरहने गीत गाइराख्ने डान्स गरिरहने र डान्सको ट्रेनिङ दिइरहने त्यस पछाडि तपाईँको एक्टिङको तालिम दिइराख्ने होइन विभिन्न कमेडी कार्यक्रमहरू सिङ्गिङका कार्यक्रमहरू गिटार सिक्ने कार्यक्रमहरू यस्तो सिपमूलक कुराहरू जस्तो बालबालिकालाई सिप चाहिन्छ र बालबालिकाहरू अगाडि बढ्न सक्छन् भन्ने सोचका साथ हामीले त्यो एउटा मुभमेन्टलाई अगाडि बढाएका थियौँ त्यसमा बिस्तारै म युवा क्लबको सचिव हुँदै अध्यक्ष बनेपछि मैले त्यो संस्थालाई ह्यान्डल गर्दै गएँ अझ ठुल्ठुला कार्यक्रमहरू कन्सर्टहरू विभिन्न कार्यक्रमहरू हामीले आफै गर्दै गयौँ र जति बढी कार्यक्रम भयो मान्छेको ट्यालेन्ट उत्पादन उति बढी हुन्छ सिकेर भन्दा किनभने कार्यक्रम हुने भइसकेपछि तपाईँले दुईवटा कुरा तयारी गर्नुपर्छ दुईवटा कुरा तयारी गरेर तपाईँ सिक्न जाने कुरामा त्यति धेरै ध्यान नहोला किन आज नि भोलि पनि गइरहनु भयो भने आजको कोर्स तपाईँले त्यतिकै सामान्य रूपमा तपाईँ आउनु होला तर भोलि कार्यक्रम छ भने चाहिँ तपाईँले आज दुईवटा कुरा प्रिपेयर गर्नुहुन्छ जस्तै गरी हामीले कार्यक्रम बढीभन्दा बढी गरेर मान्छेहरूलाई बढीभन्दा बढी सजग र प्रिपेयर बनायौँ त्यसो गर्दै जाँदाखेरि पछिल्लो समयमा केही समयको ग्यापमा विभिन्न महोत्सव र अरू कार्यक्रम गर्दै जाँदा पछिल्लो समयमा चाहिँ यसलाई रजिस्टर गर्नुपर्छ रजिस्टर गरे पछाडि विभिन्न कार्यक्रमहरू अझ गर्न सकिन्छ किनभने हाम्रो एउटा खालको पपुलारिटी भइहाल्यो हामीसँग ट्यालेन्सी भइहाल्यो किनभने बिवोइङ गर्ने भाइहरू ट्यालेन्ट डान्सरहरू ट्यालेन्ट सिङ्गरहरू भएको र कमेडी पनि कलाकारहरू भएको एउटा त्यत्रो ग्रुपलाई चाहिँ कहाँ लगेर अब व्यवस्थापन गर्ने त भन्दाखेरि होराइजन युथ इभेन्ट म्यानेजमेन्टका रूपमा त्यसलाई हामीले दर्ता गऱ्यौँ आजभन्दा 4-5 वर्ष अगाडि त्यो दर्ता भएर त्यसले विभिन्न इभेन्टहरू गरिरहेछ त्यसले कन्सर्टहरू गरिरहेछ विभिन्न महोत्सवहरू गरिरहेछ सानो कार्यक्रमहरू गरिरहेछ ठुला कार्यक्रमहरू पनि गरिरहेछ सक्ने सम्मका कार्यक्रमहरू विभिन्न खालको कार्यक्रम गरिरहेको छ भनेपछि एउटा प्लेटफर्म दिने एउटा कलाकारहरूलाई व्यवस्थापन गर्ने ठाउँ जस्तो तपाईँहरूले त्यो बनाउनु भयो भनेपछि कस्तो खालको चाहिँ वातावरणहरू फिडब्याकहरू पाउँछन् अथवा त्यो कार्यक्रम गर्दाखेरि कलाकारको तर्फबाट आफ्नो व्यक्तिगतको तर्फबाट के छ एकदम राम्रो प्रतिक्रिया आइरहेछ अब हाम्रो दीपक दाईहरू भन्ने हुनुहुन्छ उहाँहरूले विभिन्न महोत्सव गर्नुहुन्छ अरू दाईहरूले महोत्सव गर्नुहुन्छ पश्चिममा गर्ने महोत्सवमा बुटवल महोत्सव भैरवा महोत्सव पोखरा महोत्सवमा बोलाउनुहुन्छ त्यसै गरी पूर्वको इलाम 5 थर ताप्लेजुङ झापा होइन अनि विराटनगर लगायतका ठाउँहरूमा हामीले कार्यक्रमहरू महोत्सवहरूमा आफ्नो टिम पठाउने र कतिपय कार्यक्रममा आफै पनि जाने म स्टेज एङ्करिङ आफै पनि गर्छु र त्यसको लिडिङ लिएर जान्छु कार्यक्रम एङ्करिङ पनि आवश्यक हुँदा या टिमै चाहिँदा थोरै मात्रै मान्छे चाहिँदा त्यही अनुसार कन्ट्याक्टमा साथीहरू जानुहुन्छ भाइ बहिनीहरू जानुहुन्छ कार्यक्रम गरेर आउनुहुन्छ अहिलेसम्म सबै कुरा ठिक छ प्रतिक्रिया राम्रो छ संस्थालाई पनि थोरै बहुत बचत छ संस्थाले हामीलाई पनि खुवाएको छ हामीले संस्थालाई पनि बचाएका छौँ त्यसरी हामी अगाडि बढिरहेका छौँ कार्यक्रम सञ्चालकको रूपमा काम गर्दाखेरि आफूलाई अलिकति गर्वको महसुस हुन्छ कि अथवा गीत गाउँदाखेरि गर्वको महसुस हुन्छ या त इभेन्ट म्यानेजमेन्टको एज अ होलको रूपमा लिडिङ गर्दाखेरि सजिलो केमा होइन यो चाहिँ कस्तो हुन्छ नि यो चाहिँ अटोमेटिक जस्तो हुन्छ जस्तो कार्यक्रमको लिडिङ गरेर जानुपर्ने हुन्छ लिडिङ गरेर जाँदा त्यहाँ एङ्करहरू अब चाहिँ फेरि उहाँहरूले फेरि हायर गरेर बोलाउनु पर्ने हुन्छ 10 दिन 15 दिन 20 दिनको कार्यक्रमहरू हुन्छ महोत्सव त अब त्यो गर्नु भन्दाखेरि हाम्रो टिमलाई नै जिम्मा दिँदा त अब एउटा प्याकेजमा जान्छ प्याकेजमा जाँदा उहाँहरूलाई पनि सजिलो भयो हामीलाई पनि सजिलो भयो हामी पनि रोजगार भयौँ भने जस्तो हुँदो रहेछ कि क्या पनि अब त्यो अटोमेटिकली एङ्करिङ पनि गर्ने अब एङ्करिङ गर्दा पनि हाम्रै साथीहरूलाई प्राय गरिन्छ किनभने डान्सर हाम्रै यो कमेडीहरू यताउति सबै प्राय हाम्रो हुन्छ राष्ट्रिय
भनेर फेमस ख्यातिप्राप्त कलाकारहरूलाई मात्रै उहाँहरूले हायर गर्नुहुन्छ। त्यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि ती कलाकारहरू पनि प्रायः चिनेकै पर्नुहुन्छ, नचिनेको हुनाले एक दुईजनाको धेरै त बोलाउनु हुन्न, एक दिनमा एउटा हुन्छ प्रायः, नत्र दुईवटा कलाकार बोलाउने हो, नत्र बाँकी हाम्रै टिम हुन्छ। त्यसो गर्दा एङ्करिङमा पनि एकदम आनन्द आउँछ, मजा आउँछ। सुन्नमा आएको छ तपाईँ युवा नेता पनि हुनुहुन्छ अरे। युवा नेता तपाईँ कुनको युवा नेता र कस्तो किसिमकोलाई तपाईँले हेरिरहनु भएको छ, देशको अवस्थालाई अथवा पार्टीलाई? यस्तो छ, युवा नेताको अर्थ के भने मेरो पोलिटिक्सप्रति इन्ट्रेस्ट हो। हजुर हजुर। अब विभिन्न युवाहरूलाई विभिन्न क्याम्पेनहरूमा लिडिङ गरिरहेकै हुन्छ, विभिन्न आन्दोलनहरूमा लिएर गइरहेकै हुन्छ। हजुर। त्यस कारणले र क्लब संस्था ह्यान्डल गर्ने कुराले पनि एउटा लिडरसिप त हो नि त त्यो। हजुर। र मेरो पोलिटिकल साइन्सको पढाइ त्यतिखेर पनि मेरो ब्याचलर एउटा म्युजिक पछाडि पोलिटिकल साइन्सै थियो। अहिले पनि म पोलिटिकल साइन्समै डिग्री गरिरहेको छु। हजुर। मलाई पोलिटिक्सको एउटा युगमा हुनुपर्ने नलेज छ हजुर भन्ने सोध्छु म है आफूलाई, किनभने डिग्री गर्दैछु नि त। त्यो हिसाबले चाहिँ मैले पोलिटिक्स बुझेकै छु भन्ने मैले भन्न पाउनुपर्छ र भन्छु म। अब के छ भने युवाहरू यस्तो छ, लिडिङ त स्वत भइहाल्छ, त्यो अब जिनमै छ जस्तो क्या, त अटोमेटिकल्ली हुने कुरा हो। र यसलाई पार्टीगत रूपमा पनि मैले अगाडि बढाउँदा पनि गरेको थिएँ। अहिले अलिकति त्यहाँ थोरै प्यासिभ हुँदा पनि मेरो अटोमेटिक पार्टी बाहिर पनि लिडिङ नै बढी चल्छ। विभिन्न कार्यक्रम फङ्सन हरेक कुरा लिडिङ गर्ने एउटा। कुन पार्टीको युवा नेता हुनुहुन्छ तपाईँ? पार्टी म नेकपा एमाले निकट हजुर युवा सङ्घको केन्द्रीय विभागीय सदस्य थिएँ योभन्दा अगाडि। हजुर। अब अहिले केन्द्रीय सदस्यको प्रोसेस र विभिन्न कुराहरू छन्, तर युवाको राजनीति नगरी पनि म युवामा त्यति लोकप्रिय छु। अहिलेको देशको अवस्थालाई हेर्दाखेरि राजनीतिक कतातिर गइरहेछ, देश कतातिर गइरहेछ जस्तो लाग्छ तपाईँलाई? यस्तो छ, अब अहिले ठ्याक्कै तपाईँलाई भन्नु पर्दाखेरि अलिकति अप्ठ्यारो स्थितिमा नेपाली पोलिटिक्स फसिरहेको अवस्था छ। एमसिसीका कुराहरूलाई विभिन्न बुँदाहरूमा राम्रो जस्तो देखाए पनि यो वास्तवमा राम्रो छैन भनेर धेरै विद्वानहरूले नेताहरूले भनिरहनु भएको छ। पोलिटिकल साइन्समै डिग्री पिएचडी गर्नुभएको डाक्टर भीमराव लगायतका धेरै मान्छेहरूले चाहिँ यसको यो बुँदाहरूमा नराम्रो यो बुँदाहरू चाहिँ शङ्कास्पद भएको हुनाले यो एमसिसी पास गर्नु हुँदैन भनिरहेको छ। दलहरू अब पास गर्ने कि नगर्ने के गर्नेमा द्वन्द्व छन्। सभामुखले म पास गर्न दिन्न भनिरहनु भएको छ भनेपछि अहिले नेपाली पोलिटिक्समा अलिकति एउटा टर्निङ पोइन्ट आउँदैछ जस्तो छ। तपाईँको कस्तो छ भने अब सरकार पनि यही विषयमा एमाले र काङ्ग्रेस मिल्दाखेरि सरकार लगभग गिर्ने जस्तो पनि एउटा सम्भावना छ र विविध कुराले गर्दाखेरि अलिकति पोलिटिक्स एउटा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। एमसिसी पास गर्दा पनि अप्ठ्यारो स्थिति हुन सक्ने, नगर्दा पनि हुन सक्ने एउटा परिस्थिति। यो फागुनकै 16-17तिरसम्ममा तैँले एमसिसीको फाइनल डिसिजन दिए भनेर कहिले भनिसकेको अवस्थामा थोरै दलहरूलाई समस्या परिरहेको छ। यसरी नेपाली राजनीति पनि अलिकति अप्ठ्यारो हुँदै परिरहेको छ। एमसिसी आउँदा पनि फाइदा नआउँदा पनि फाइदा किन, के कारणले हो अलिकति खुलाइदिनु? एमसिसी आउँदा फाइदा चाहिँ दलहरूको क्षणिक स्वार्थ हो तपाईँको, किनभने त्यहाँ अर्बौं रुपियाँ बजेट आउने होइन, त्यो बजेटले तत्काललाई त क्षणिक रूपमा त विभिन्न कार्ययोजनाहरू जुन जुन पुरा भएको छैन, सरकारले गर्न नसक्ने कामहरू पनि पुरा हुने भयो। त्यस कारणले गर्दाखेरि एमसिसी आउँदा एउटा फाइदा जस्तै त देखिन्छ, तर यो क्षणिक हुन्छ। विभिन्न देशहरूमा लगभग एमसिसीका कारणले गर्दाखेरि अमेरिकाले आफ्नो डाइरेक्ट हस्तक्षेप गर्न थालेको देखिएको छ, काहीँ त गरि पनि सकेको छ, तपाईँले बुझ्नुभयो होला होइन। अब धेरै डिटेल्ली एमसिसीको अब बुदा त मलाई खासै थाहा छैन, तर कस्तो कुरा छ भने यसले दीर्घकालीन रूपमा नेपाली स्वाधीनतालाई चाहिँ नेपाली अस्मितामाथि चाहिँ यसले हस्तक्षेप गर्दछ। तपाईँलाई थाहा छ हरेक देशमा स्वतन्त्रता दिवस मनाइन्छ, इन्डिपेन्डेन्स डे इन्डियाले पनि मनाउँछ, विश्वका विभिन्न देशहरूले मनाउँछन्, तर नेपाल मात्रै एउटा यस्तो देश हो जसले आफ्नो इन्डिपेन्डेन्स डे स्वतन्त्रता दिवस भनेर मनाउँदैन, किनकि वीर पुर्खाहरूले अङ्ग्रेजहरूलाई र विभिन्न देशहरूको हस्तक्षेपलाई स्वीकारेनन्। यो भनेको हात दिए जस्तो गरेर जीवै बजार दिने खालको भनौँ न एउटा त्यो खालको प्लान हो यो एमसिसी भनेको, हामीलाई त्यो लाग्छ। र यसले चाहिँ अलिअलि गरेर गलिपद्य जस्तो गरेर भोलि चाहिँ बिख हुनसक्छ, यो एमसिसी एउटा विष बन्न सक्छ र एमसिसीलाई चाहिँ रोक्नुमा भलाइ हुनसक्छ। विभिन्न सामाजिक अभियन्ताहरू, पोलिटिकल साइन्सका विद्वानहरूले र हरेक क्षेत्रका हरेक फिल्डका नेपाली समाजले पनि यसलाई अस्वीकार गरिसकेको अवस्थामा यथास्थितिमा एमसिसीलाई पास गर्नु हुँदैन र पछि दलहरू मिल्दा पनि यसका बुँदाहरूलाई पुरै केलाएर हेरेर नेपाली जनतालाई पनि सोधेर पार्लियामेन्टबाट पनि निर्णय गरेर एउटा विधिसम्मत रूपले पास गर्न भने सरकारले सक्न पनि सक्छ, होइन भने यही अवस्थामा एमसिसीलाई पास गर्नु हुँदैन भन्ने पक्षमा छ। तपाईँको बुझाइमा चाहिँ एमसिसी के हो त? मिडनम कर्पोरेसन च्यालेन्ज भनेको अमेरिकाले विभिन्न देशहरूलाई सहयोग गर्ने एउटा संस्थागत सहयोगको एउटा कार्यक्रम हो। त्यो कार्यक्रम अन्तर्गत विभिन्न प्याकेजका कार्यक्रमहरू दिएर एउटा बजेटिङ फन्ड गर्छ। त्यो बजेटले कतिसम्म काम गर्ने, के काम गर्ने भनेर त्यहाँभित्रका विभिन्न बुँदाहरूले हेर्छ, तर एउटा सामान्य अर्थमा बुझ्दा यो एउटा अनुदानको एउटा कार्यक्रम हो, सहयोग हो। भनेपछि
अब यो देशको जनतालाई र युवाहरूलाई तपाईँ कसरी बुझाउनुहुन्छ एमसीसी ठिक छ या ठिक छैन? यस्तो छ पोलिटिकल कुरामा म अलिकति ब्याक पनि भएको भएर हाम्रो पार्टीको पनि यसै गर्ने भनेर ठ्याक्कै फिक्स डिसिजन नआइसकेको भएको भएर मैले चाहिँ यसै भन्छु भन्ने चाहिँ कुरा रहेन। तर पनि हाम्रा विद्यार्थी सङ्गठनले युवाहरूले पनि यसको विरोध गरिरहनु भएको छ होइन। अनि त्यस पछाडि विभिन्न नेतागणहरूको पनि यसमा भनाइ चाहिँ सकेसम्म हामीले यसलाई चाहिँ त्यहाँ पारित गर्नुहुन्न नै भन्ने छ होइन। मेरो व्यक्तिगत रूपमा चाहिँ यो कुनै हालतमा स्वीकार्य छैन, यसलाई पारित गर्नुहुन्न भन्ने नै हो। र धेरै सामाजिक अभियन्ताहरूको पनि तपाईँलाई मैले अघि पनि भने यो कुराहरू आउँदा नेपाली जनतालाई स्वीकार नहुने कुरा मैले अघि पनि तपाईँलाई एउटा कुरा भनेको थिएँ, वीर गोर्खालीको सन्तान हो हामीले स्वतन्त्र दिवस मनाउँदैनौँ भने पछाडि वीर गोर्खालीहरूले यो देशलाई देशको अस्मिता लुटिनबाट जसरी बचाएका थिए त्यसै गरी एमसीसी सम्झौता अहिले अमेरिकाले थोरै मिठो दिए जस्तो गर्दाखेरि दुसुक परेर लिनुभन्दा यसलाई बहिष्कार गरेर आफ्नो स्वाधीनता स्वाभिमानलाई बचाउनु नै सरकारको विभिन्न राजनीतिक दलहरूको भलाइ छ र यसमै नेपाली जनताको पनि भलाइ हुन्छ। फेरि हामी अब अन्तिम चरणमा आइपुगिसकेका छौँ। तपाईँको फेरि आफ्नो प्रोफेसनलतिर फर्क्यौँ। यो गीत सङ्गीतको क्षेत्रमा अबको दिनमा तपाईँ कसरी उदाउने देख्न चाहनुहुन्छ? तपाईँ यो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हजुर मैले अघि पनि भने तपाईँले राम्रै क्वेसन गर्नुभयो। मैले निकै अगाडिदेखि बोकेको यो सपनालाई अलिकति बिउजाउनका लागि अब कमर्सियल रूपमा आउनु जरुरी छ भन्ने सोचिसकेको छु र केही गीतहरू त मेरो लाइनमै पनि छन्, छिट्टै नै बजारमा आउने तयारीमा छन् र अझै त्यस्तै राम्रा खालका विशेष खालका गीतहरूलाई मैले सिलेक्ट गर्दैछु, हेर्दैछु र त्यो गरे पछाडि विभिन्न कलाकारहरूको साथमा उत्कृष्ट भिडियोहरूको साथमा बजारमा कमर्सियल रूपमा पठाउनेछु। अब हेरौँ त्यो त जनताको हातमा छ, दर्शक श्रोताको हातमा छ, तर कमर्सियल्ली नआओस्। तपाईँको अब आउनेवालाको कुनै एउटा छोटो शब्द तयारी छ भने गाएर सुनाउनुहुन्छ कि के छ? तयारी यस्तो छ, अहिले मिडियामा फ्ल्यास गर्न अलिकति नगर्नु भन्नुभएको छ कम्पोजरहरूले। त्यस कारणले अहिले यो कुरा गोप्य नै भयो र तपाईँलाई म तयारी हुने बित्तिकै बोलाएर यसकै विषयमा गीत सङ्गीतकै विषयमा त्यतिखेर धेरै गीतहरू तपाईँलाई सुनाउनेछु, जुन आउन लागेका गीतहरू र विगतमा भएका गीतहरू। आज तपाईँले धेरै विषय उठाउनु भएको कारणले गर्दाखेरि एउटा गायककै रूपमा अथवा चाहिँ एउटा सिङ्गिङकै रूपमा तपाईँले बोलाउनु भएको कतिपय मेरो गीत गाउन पनि पर्ने हुन्थ्यो, तर आज विभिन्न विषयहरू थियो त्यस कारणले यी कुराहरू अलिकति थोरै छायामा पनि परे। त्यस्तै हुन्छ, मल्टी कुराहरू गर्दा एउटा कुरा त छायामा पर्छ, त्यस्तै आज भएको छ। र तपाईँले जुन उठाउनु भयो क्लब संस्थाको कुरा, त्यसरी एउटा उर्वर स्थिति थियो र अहिले त्यसले पनि एउटा ठाउँ लिइसकेको छ। त्यतातिर पनि म अहिले स्लोली जान चाहन्छु र पोलिटिक्सको पनि कुरा म पढ्दै त छु, अध्ययन त मेरो हुँदैछ, तर पनि त्यसलाई अलिकति छायामा पार्दै अहिले म्युजिकलाई नै तपाईँले अहिले सोधे जस्तै म अगाडि बढ्न गइरहेको छु। तपाईँलाई म सबै कुरा जानकारी गराउनेछु। हस् त, अन्तिममा तपाईँको केही सन्देश दिन चाहनुहुन्छ देशको आज तमाम दर्शक श्रोताहरू इष्टमित्रहरूले हेरिरहनु भएको छ हाम्रो च्यानलको मार्फत, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यस्तो छ, तपाईँले मल्टी क्वेसनहरू मल्टी विषयमा सोध्नु भएको छ, त्यस कारणले गर्दाखेरि अब मैले पोलिटिक्सको बारेमा खासै कुरा गर्नु परेन। एमसीसीको विरुद्धको कुरा छ, त्यो राम्रो भए पारित होला, नराम्रो भए फिर्ता जाला होइन। अब हामीले अहिलेसम्म चाहिँ विरोध मात्रै गरिरहेको छौँ, विरोधका लागि मात्रै विरोध चाहिँ गर्नु हुँदैन। त्यसले पोजिटिभ कुराहरू पनि देखाउँछ भनेर त्यहाँ काहीँ कथामा केही छ र त्यस्ता कुराहरू भने त्यसलाई समर्थन गर्दै होइन भने यस्ता कुराहरूको खबरदारी गर्ने कुराहरूमा तपाईँहरू लाग्नुहोस् भन्न चाहन्छु। सम्पूर्ण युवा साथीहरूलाई तथा जति पनि अहिले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ उहाँहरू सबैलाई। र गीत सङ्गीतको कुरा पनि तपाईँले उठाउनु भएको छ, म छिटै बजारमा केही मेरा विशेष गीतहरू लिएर आउँदैछु, कृपया सुनेर प्रतिक्रिया दिनु होला। र सूर्य सरसँग आज हाम्रो युट्युब च्यानलमा यतिन्जेल भलाकुसारी भयो, कुराकानी भयो, सबै कुरा त हामीले समेट्न सकेनौँ किनभने हाम्रो त्यही खालको तयारी पनि थिएन, अकस्मात जस्तो आज हाम्रो भलाकुसारी भएको हुनाले तपाईँले सोध्नुपर्ने कुरा र मैले भन्नुपर्ने कुरा अलिकति ऱ्यान्डमली जस्तो चाहिँ देखिएर, तर पनि ओभरअल तपाईँलाई धेरै धेरै धन्यवाद छ, यहाँसम्म बोलाइदिनु भयो, निम्तो गरिदिनु भयो। कृषा आजका हाम्रो च्यानलमा भलाकुसारी कार्यक्रममा प्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो महेश थापा, हाम्रो गायक पनि हुनुहुन्छ प्लस युवा नेता पनि र एउटा संस्थागत रूपमा एउटा कार्यक्रम सञ्चालन गरेर कार्यक्रम अर्गनाइज गरेर चलाउनु भएका र कार्यक्रम सञ्चालक पनि हुनुहुन्थ्यो। उहाँको आज यस भलाकुसारी कार्यक्रममा थोरै छोटो मिठो उहाँको व्यक्तित्वको कुराहरू र उहाँको व्यक्तिगत कुराहरू र उहाँको एउटा सानो कथा जस्तो हामीले यहाँ प्रस्तुत गरेका छौँ। र अन्तिममा अब जाँदा जाँदै हाम्रो च्यानल हेरिरहनु भएको सम्पूर्ण
दर्शक श्रोता मित्रहरू इष्ट मित्रहरूलाई म के भन्न चाहन्छु भने लाइक कमेन्ट सेयर गरिदिनु होला र साथसाथमा बेल आइकन र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आजको यस भलाकुसारी कार्यक्रमबाट म सूर्यराज लामा र क्यामेरामा साथ दिने राज लामा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।